everyone, स्वागत छ तपाईलाई हाम्रो थर्ड एपिसोड अफ द मोमो सोसाइटी पडकास्ट। म राजन अनि हाम्रो त्रिदेव सर कता हुनुहुन्छ? के छ त्रिदेव सर? हेलो, म यही छु, ढोका पछाडि छु सर। किन लुक्नु भएको सर? So welcome everyone, welcome to our third episode of this MOMO Society podcast. So yeah, here we are again, back at it again. सबै कुरा Sir, just like what I liked the most about the last episode was that the inspiration quotes थिए नि सर, thoughts and त्यो चाहिँ एकदम मन पर्यो। त्यसपालि पनि जाओस् न सर एउटा। Sure, एउटा छ दिमागमा छ भनौँ न, के अरे अलिकति यसलाई स्क्रिप्टेड नबनाऊ होइन। एउटा अघि म पढिरहेको थिएँ अनि पढ्दाखेरि के रहेछ भन्दाखेरि चाहिँ नेभर लेट वान फेलियर फ्रम द पास्ट होल्ड यु ब्याक इन द फ्युचर रे के अनि अलिक डिप नै छ होइन। मलाई चाहिँ एकदमै मन पऱ्यो क्या। एउटा स्टोरी छ होइन, सानो स्टोरी म सेयर गरिहाल्नु पर्ला होइन, 1 मिनट। सो के रहेछ भन्दा चाहिँ एउटा मान्छे चाहिँ नि यो एलिफेन्ट्सहरू राख्ने ठाउँबाट चाहिँ पास भइरहेको थियो अरे क्या। अनि ऊ अचम्म लागेर ऊ रोकियो अरे क्या। के देख्यो भन्दाखेरि चाहिँ एकदमै ठुल्ठुलो हात्तीहरू फुल ग्रोन होइन, ठुल्ठुलो हात्तीहरू चाहिँ एउटा सानो रोपले मात्रै उनीहरूलाई राखिरहेको थियो अरे क्या फ्रन्ट लेगमा। अनि त्यो मान्छे छक्क पऱ्यो अरे। अनि बिकज यसो हेर्दाखेरि त दुईजना हुन्छ नि, अब त्यत्रो फुल ग्रोन हात्ती एउटा सानो रोपले अथवा दुईवटा रोपले बाने भयो भने त्यो त छुडाएर निक्लिहाल्छ नि त। तर हि वाज नट ट्राइन टु डु द्याट के। अनि ऊ सरप्राइज भएर अनि त्यो गएर त्यो ट्रेनरलाई सोध्यो अरे। अनि ट्रेनरलाई सोध्यो अरे किन एटेम्प गरिरहेको छैन उनीहरू भाग्नलाई भन्दाखेरि चाहिँ ट्रेनरले के भन्यो भने उनीहरू एकदम सानोदेखि नै सानो हुँदाखेरि चाहिँ उनीहरूलाई सेम साइजको रोपले हुन्छ नि, जुन अहिले बाँधिरहेको छ त्यो रोपले चाहिँ खुट्टामा बाँधेको रहेछ क्या। अनि त्यो एजमा हुँदाखेरि त उनीहरूले तोड्न सक्दैन नि त। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूको मेन्टालिटी नै त्यसरी डेभलप भएर रहेछ क्या। सो वेन एभर दे सी द्याट रोप, त्यो म कहिले पनि तोड्न सक्दिनँ भनेर रहेछ क्या। अनि त्यो कस्तो राम्रो जिस्ट लाग्यो क्या मलाई त्यो स्मल स्टोरी होइन। हुन्छ नि, नेभर लेट वान फेलियर फ्रम द पास्ट होल्ड यु ब्याक इन द फ्युचर भनेर चाहिँ। सो कस्तो मजाले रिलेट हुने क्या। सो या आई मिन लेट्स स्टार्ट विथ दिस कोट, लेट्स गेट इन्सपिरेसनल, लेट्स गेट मोटिभेटेड। सो तपाईँहरू लाइफमा एउटा केही सानो कुरा अथवा ठुलै फेलियर खानुभयो भने पनि जस्ट डोन्ट लेट द्याट होल्ड यू ब्याक। देयर इज सो मेनी अपर्च्युनिटिज। सो यप, all right, so let's start with this thought. Oh, that was an awesome thought, sir. एकदम pumped up भयो म त्यो सुनेर। अब रामदेव मोडमा हो क्या, सद्गुरु मोड। सद्गुरु, yeah. So yeah, अब हाम्रो यो थर्ड एपिसोड, so and the title of the third episode is Momo in Australia. सो यो चाहिँ के भन्दाखेरि चाहिँ हामी दुईजना राजन र म चाहिँ हामी अस्ट्रेलिया गएको थियो भनेर चाहिँ होइन। जानुपर्छ सर, पछि जानुपर्छ स्योर। यो एपिसोड चाहिँ इट्स मोस्ट बेस्ड अन लाइक वाट आर द थिङ्स ह्यापनिङ इन अस्ट्रेलिया होइन, एन्ड वाट आर द लाइक वाट डज एन एभरेज नेपालीज do in Australia, you know, any suggestions for the newcomers in Australia. So it's basically revolved around that area. Aru bhanda chai aba like we'll be having 2 guests calling us, and then we'll be talking to them and getting the most out of them. Find this, sir? या आई गेस हुन्छ नि, अब हामीले आफ्नो स्टोरीहरू सेयर गर्यो युके र युएसबाट। सो वी थट अलराइट लेट्स ट्राई टु कभर फोक्स फ्रम अस्ट्रेलिया हुन्छ नि, उहाँहरूको भोइसेसहरू लेट्स मेक देम हर्ड हुन्छ नि, उनीहरू बाहिरतिर सबै ठाउँमा सुनाइदिउँ, स्पेसली हाम्रो नेपालको लिसनर्सहरूलाई। सो हुन्छ नि, उहाँहरूको हामी अलिकति इन्ट्रोडक्सन दिन चाहन्छौँ। अनि त्यसपछि अहिले के गर्दै हुनुहुन्छ, अनि त्यसपछि हुन्छ नि अब जस्तै के थियो उहाँहरूको एक्सपेक्टेसन्स त्यहाँ जानु अगाडि, इम्प्रेसन्सहरू, रियालिटी के थियो, त्यस्तो कुराहरू चाहिँ हामी कभर गर्न खोज्छौँ यो हाम्रो थर्ड एपिसोडमा। सो आई गेस जस्ट स्टे ट्युन्ड, स्टे रिल्याक्स। जहाँ पनि सुन्दै हुनुहुन्छ, घरमा सुन्दै हुनुहुन्छ कि बाटोमा सुनिराख्नु भएको छ, जस्ट रिल्याक्स, यु नो, टेक इट इजी। अनि आज या होप दिस विल बी अ गुड एपिसोड फर यु गाइज। त्यही त। सो बेसिकली हामी चाहिँ अब एउटा सानोतिनो रवि लामिछाने दाइ जस्तै हुन लाग्यो। यसो के लाइनमा लाग्यो हामी? होइन, अब हामी
या हाम्रो हुन्छ नि यो जब ब्रेन स्ट्रमिङ गर्न थाल्यौँ यो पडकास्टको लागि आई गेस रवि दाई सोर्स अफ इन्सपिरेसन हुनुहुन्थ्यो उहाँ पनि एउटा हुन्छ नि आउनुहुन्थ्यो उहाँले जे गर्दै हुनुहुन्छ इट्स हुन्छ नि रिभोल्युसनरी जुन कसैले गरेको देखेको थिएन मैले होइन तर ह्याट्स अफ हुन्छ नि उहाँलाई सो let's हुन्छ नि share stories and let's हुन्छ नि एकअर्काको स्टोरी सेयर गरेर यसरी गर्ने त हो नि okay so before that हामीले के सोच्यौँ भन्दाखेरि let's do some kind of small story time हुन्छ नि एकअर्कालाई हाम्रो स्टोरीज चाहिँ के छ भनेर so this यो एपिसोडमा चाहिँ खासै टपिक चाहिँ हामीले केही पनि पाएनौँ मेबी नेक्स्ट एपिसोडदेखि हामी गर्छौँ होला तर यो पालिको लागि चाहिँ लेट्स सी के हुन्छ अनि अब लाइक टु स्टार्ट अफ लाइक के भइरहेछ सर अब लास्ट विक कस्तो भयो हजुरको केही नयाँ नौलो कुराहरू छ सेयर गर्नलाई It's busy. Weekdays are so busy. Weekends are more busier. मेरो अफिसमा कस्तो भन्दाखेरि हाम्रो इयरली हेल्थ स्क्रिनिङ हुन्छ होइन आई डिडन्ट थिङ्क यो म सेयर गर्छु तर एनिवेज सो के भएको थियो भन्दाखेरि हाम्रो त्यो हेल्थ स्क्रिनिङ चेक गर्दाखेरि दिस इयर आई वाज सो पम्प्ड अप किनभने म म्याराथन कुदेको थिएँ होइन अनि पिट्सबर्ग म्याराथन कुदेको थिएँ हाफ म्याराथन अनि त्यसपछि हुन्छ नि आफ्नो जिम वर्कआउट सेसन्सहरू पनि एकदमै राम्रो गरेँ आई वाज सो एक्साइटेड तर जब चेक गरेँ होइन आई वाज कम्प्लिटली लेट डाउन मलाई एउटा सानो मेन्टल ब्रेकडाउन पनि भयो क्या आई डिडन्ट थिङ्क मलाई त्यो जुन रिजल्ट आयो त्यस्तो साह्रो ह्याम्पर गर्छ जस्तो लागेको थिएन तर के भयो भन्दाखेरि मैले सोचेको भन्दा चाहिँ आई मिन सबै कुरा नर्मल नै छ होइन त्यही पनि इट्स नट लाइक त्यस्तो सिरियस केही पनि होइन तर मेरो गोल चाहिँ अब हुन्छ नि त्यो सर्टेन कुराहरू चाहिँ घटाउने थियो क्या अनि एउटा स्याड हुन्छ नि यत्रो आफूले इन्भेस्ट गर्दाखेरि पनि न रिटर्न आएको नदेख्दाखेरि चाहिँ आई वाज सो हुन्छ एकदम मलाई मेन्टल ब्रेकडाउन नै भयो अनि मैले एक दुईजना साथीहरूसँग कुरा द्याट रियली हेल्प मी क्या सो हामी सबै पर्फेक्ट छौँ भनेर चाहिँ हुँदैन रहेछ क्या कहिले पनि काहीँ न काहीँ कतै न कतै त्यो हुन गइहाल्छ क्या धेर कम्ती हुन जान्छ क्या अनि या मेरो त्यही थियो होइन लास्ट विक आई वाज स्याड तर आफ्नो हुन्छ नि अब कुरा गरिसकेपछि साथीहरूसँग कुरा गरेपछि हुन्छ नि फेरि मेरो मोरल अलिकति हाई गरेँ सो मैले के सोचेँ भन्दा इट्स नट अ ओभरनाइट रिजल्ट होइन ओभरनाइट आउँदैन रिजल्ट यु हेभ टु वर्क हार्ड सो या मेरो त्यही नै थियो अलिकति मेन्टल ब्रेकडाउन भए आई गेस इट्स ह्युमन नेचर होइन अनि यस्तै नै छ के छ सर तपाईँ टेन्सन नलिनु तपाईँको जस फिगर जे छ राम्रो छ थ्याङ्क यू अनि के छ सरको चाहिँ सुनाउनु न मेरो पनि इट वाज क्वाइट स्याड विक फर मी किनभने अब एज यु नो म आम इन्टु फोटोग्राफी एन्ड अल मेरो क्यामेराको एलसिडी बिग्रियो क्या एक्सक्युज मी यतिकै राखिरहेको थिएँ एन्ड देन सडनली क्यामेरा चलाउनु पऱ्यो भनेर निकाल्दाखेरि चाहिँ इट्स अल ग्रिन क्या एलइडी LCD होला सायद या सो त्यही तनावमा छ दे वर क्वाइट फ्यु प्रोजेक्ट्स होइन मैले गर्नुपर्ने अब छैन अब के गर्ने भइरहेछ सो अलिकति टेन्स छु सो या क्यामेराकै कुरा आई नो युर सो मच प्यासनेट होइन हाम्रो लिसनर्सहरूलाई पनि यदि म भन्न चाहन्छु राजन जोशी जो मेरो साथी हुनुहुन्छ इज भेरी ट्यालेन्टेड फोटोग्राफर बिसाइड्स इट्स फुल टाइम जब सो उसको हुन्छ नि इन्स्टाग्राममा गएर चेक गर्नुहोस् इज अ भेरी क्रिएटिभ गाई सो आई गेस लेट्स स्टार्ट यही कुरा गरौँ न हुन्छ यसलाई नै स्टोरी टाइम बनाइदिउँ न के छ जुन हबी छ तिम्रो होइन साइड हबी यसलाई चाहिँ अब सस्टेनेबल छ कि छैन जस्ट हबी मात्रै हो कि सोर्स अफ इन्कम पनि भइरहेछ कि जस्ट फर फन प्रोजेक्ट्सहरू कस्तो छ लेट्स टक अबाउट द्याट होइन के छ कुल हुन्छ या लेट्स हियर यु सो यो पालिको स्टोरी टाइममा चाहिँ अब आफ्नो फोटोग्राफी कसरी स्टार्ट भयो कसरी इन्ट्रेस्ट लाग्यो भन्ने कुरा चाहिँ अब सुरु गर्नुपर्दाखेरि चाहिँ एउटा भनाइ छ कि जसले चाहिँ मलाई इभेन्चुली गट मी इन्टु फोटोग्राफी त्यो भनाइ चाहिँ म कहिले पनि बिर्सिँदैन क्या त्यो भनाइ चाहिँ यसलाई क्यामेरा दे यसले राम्रो फोटो खिच्छ भन्ने हो कि होइन इट्स प्रिटी सिम्पल होइन त्यो आई थिङ्क त्यही एउटा भनाइ चाहिँ ले गर्दा नि मैले फर्स्ट टाइम क्यामेरा समातेको थिएँ होला क्या फनी इट साउन्ड्स बट देन
ड्याडले चाहिँ त्यो कुरा त्यो फ्रेज चाहिँ मलाई एउटा काम दिनको लागि भन्नुभएको थियो कि अनि यसलाई राम्रो फोटो खिच्न दिन्छ, यसलाई राम्रो फोटो खिच्न आउँछ भनेर क्यामेरा दिनुभयो मलाई। अनि त्यो फ्रेजले चाहिँ दुईवटा मिक्स्ड इमोसन्स लिएर आयो कि मेरो उसमा। एउटा चाहिँ तेरि अब मैले क्यामेरा समातेँ, अब फोटो खिच्नुपर्छ होइन, के काम हो जस्तो लाग्थ्यो। अनि अर्को इमोसन चाहिँ राम्रो फोटो खिच्छ पनि भनेको छ नि त त्यहाँ होइन भाउले। अनि ओहो म त राम्रो खिच्छु रे, मलाई थाहा थिएन हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ नि ओके खिचिदिउँ न त भन्ने खालको पनि त्यो म पम्पटअप भयो कि। सो त्यसरी स्टार्ट भयो। अनि देन त्यसले गर्दा चाहिँ आई वाज द अफिसियल क्यामराम्यान फर द हाउस होल्ड इभेन्ट्स होइन, जे घरमा इभेन्ट्सहरू हुन्छ त्यसको अफिसियल क्यामराम्यान मै भयो त्यसपछि। द्याट्स हाउ आई गट टु लर्न द डिफ्रेन्ट हुन्छ नि अब सेटिङ्सहरू होइन। अनि जसरी नर्मली पिपुलहरूको घरहरूमा जस्तो ड्याडले आफ्नो लेगेसी आफ्नो छोरालाई आफ्नो छोरीलाई पास अन गर्छ नि, त्यसरी मेरो घरमा पनि एउटा कुरा ड्याडले मलाई पास अन गर्नुभयो क्या। नट द लेगेसी बट हिज ओल्ड नोकिया स्मार्टफोन त होइन, तर त्यतिखेर त्यही कलर फोन थियो होइन। त्यो फोनमा चाहिँ सानो क्यामेरा थियो, द्याट वाज लाइक ओके फर मी द्याट द टाइम होइन। अनि त्यसपछि बिस्तारै त्यहाँ खिच्दा गएपछि यस नागरिकता बनाउनको लागि फोटो स्टुडियो जाँदाखेरि क्यामराम्यानको हातमा डिएसएलआर देख्यो। ओहो क्यामेरा त कत्रो गजबको रहेछ होइन। अनि त्यहाँबाट एसएलआरहरूको बारेमा थाहा भयो। अनि त्यसपछि त्यहाँबाट त्यो क्यामेराबाट आएको फोटोजहरू पनि देख्यो होइन, पछाडि पुरै ब्याकग्राउन्ड ब्लर छ, फोकस छ होइन सब्जेक्ट। ओहो आफूसँग त त्यतिखेर अब त्यो सोनी साइबर सर्ट थियो, मोस्ट पपुलर पोइन्ट एन्ड सुट क्यामेरा त्यतिखेर होइन। अनि त्यसबाट त्यस्तो आउँदैन थियो। त्यसपछि चाहिँ अनि अब त्यही क्यामेराबाट खिचेको फोटोलाई एडिट गरेर ब्याकग्राउन्ड ब्लर बनाएर होइन नाना थरी गरेर बिजोग फोटो निकालेको छ मैले त्यतिखेर। बट द्याट वाज द थिङ नि त होइन, प्यासनेट हुनु पर्यो नि त। एक्ज्याक्टली होइन, अलिकति क्युरियस हुनु पर्दो रहेछ क्या मान्छेलाई। अनि 7-8 years ago ड्याड बट मी डिएसएलआर फर माई बर्थडे। त्यतिखेर एकदमै एक्साइटेड भयो म होइन, फर्स्ट डिएसएलआर। त्यसपछि अब युट्युब नै हो गुरु। त्यसपछि युट्युब हेऱ्यो, प्र्याक्टिस गऱ्यो एन्ड स्किल्सहरू आफ्नो होन गऱ्यो। एन्ड देन लट्स अफ फ्री फोटोसुट्स गऱ्यो साथीहरूलाई, रिलेटिभ्सहरूको इभेन्ट्सहरूमा लट अफ फ्री फोटोसुट्स होइन। अनि आफ्नो इन्स्टा पेज पनि बनायो 500px विच इज काइन्ड अफ अ प्लेस फर यो स्टक फोटोग्राफी एन्ड अल। त्यहाँ पनि बनायो टु सेयर माई वर्क अभियसली। अनि त्यसपछि चाहिँ हाम्रो लास्ट अफिस क्लाउड फ्याक्ट्री को त अफिसियल फोटोग्राफर नै भइसकेको थियो म। आई नो द क्रेज। के भन्छ राजनबाट खिचौँ न राजनबाट खिचौँ न फोटो हुन्थ्यो क्या। आई रिमेम्बर द्याट। एक्ज्याक्टली। सो त्यो भयो। अनि त्यसपछि बिस्तारै फोटोहरू लाइक प्रोजेक्टहरू गर्दाखेरि पछि मान्छेले पैसा पनि दिन थाले, 1000-2000 यसो एज अ गुड जेस्चर। अनि त्यो पाएपछि चाहिँ अनि रियलाइज भयो ओहो पैसा पनि कमाउन सकिँदो रहेछ यसलाई होइन, एउटा रियली गुड एट दिस भनेर हैन। एक्ज्याक्टली। त्यसपछि हुन्छ नि एज अ पकेट मनी त्यसरी आयो। सेम युकेमा पनि अलिअलि कमायो होइन। सो म चाहिँ अब यो इन्टायर जर्नीबाट चाहिँ के सिकेँ भनेपछि हबीलाई चाहिँ हुन्छ नि अब एज अ हबी मात्रै नराखेर हुन्छ नि सँगसँगै लग्नु पऱ्यो आफूसँगै, मेक द मोस्ट आउट अफ इट होइन। स्पेसली लाइक ड्युरिङ द विकेन्ड्स हाम्रो विकेन्ड्सहरूलाई चाहिँ युज गर्नु हबिजहरू एक्सप्लोर गर्नको लागि एन्ड देन स्किल्स मोर जेनेरेट गर्नको लागि। देयर्स वान लाइक एउटा कोट छ क्या, एउटा हिन्दी एड हो हेयर कलरको, त्यसलाई चाहिँ नेपालीमा डब गरेर आएको छ क्या। त्यसमा भन्छ क्या ग्रेज लुकाउ आफ्नो प्यासन होइन भनेर। त्यस्तै हो जेस यो कुरा चाहिँ सेयर गर्न मन लाग्थ्यो कि मलाई। सो द्याट्स इट। या त्यसरी चाहिँ आई थिङ्क स्टिक वाट युआर डुइङ फर लाइक हुन्छ नि एन्ड देन जेनेरेट स्किल्स होइन। त्यसपछि आफ्नो हबीलाई पनि यु क्यान डेफिनेटली मोनिटाइज इट। सो या द्याट्स इट आई थिङ्क। आई होप दिस इज हेल्पफुल। या आई मिन आई कुड रिलेट यो कुरामा, किनभने मैले फोटोग्राफी चाहिँ अलिक ढिलो स्टार्ट गरेँ होइन। प्यासनेट भए पनि त्यस्तो साह्रो मैले इन्भेस्ट चाहिँ गरेको थिइनँ कि, नट इन्भेस्ट इन द ग्याजेट्स बट इन्भेस्ट इन टाइम मैले गर्नु भएको थिएन। तर जब मैले मेरो साथीहरू जस्तै बनाएँ होइन, अनि वान अफ द सोर्स अफ इन्सपिरेसन पनि तिमी पनि थियो क्या, तिमीबाट मैले धेरै कुरा सिकेँ, स्पेसली पोस्ट प्रोसेसिङ कुराहरू। यहाँ अहिले हुन्छ नि अन एयर म भन्न चाहन्छु आई हेभ लर्न सो मच। सो हुन्छ नि
तपाईहरु चाहिँ आफ्नो साथीहरुसँग पनि अब जस्तै विकेन्ड्सहरुमा कहीँ जाँदाखेरि गर्नुभयो भने पनि that's enough के I think this is a very good topic हुन्छ नि हामीले मोनेटाइज कसरी गर्ने आफ्नो हबीलाई प्यासनलाई हैन I guess this is a good content. All right, so let's move on to another topic जुन चाहिँ हाम्रो आजको एपिसोडमा बेस्ड छ. So what's going on in Australia? We have two guests so let's hear from them. Our first guest चाहिँ हाम्रो Mr. Samrat Chand. So हामी चाहिँ mutual friends, Tridev, Ma, Samrat. So let's hear from him, I think. Hello, Samrat. Welcome to the MOMO Society podcast. Thank you so much for your time. अहिले कति 11-12 बजे होला ब्रिस्बेनमा. So welcome to this podcast. Welcome, Samrat. Thank you, Razan. Thank you to them both. Lovely seeing you both at the same time. Thank you so much for having me in the show. Wishing you the best of wishes for your show. It's our pleasure, totally. Thanks. So अलिकति briefly हुन्छ नि आजको हाम्रो एपिसोडको जिस्ट दिँदाखेरि चाहिँ we wanted to focus a little more in-depth stories from our Australian folks जो हाम्रो नेपाली दाजुभाइ साथी दिदीबहिनी सबैजना हुनुहुन्छ उहाँहरूबाट चाहिँ उहाँहरूकै voices चाहिँ आओस् भनेर हामीले यो हुन्छ नि यो प्लेटफर्ममा I thought हुन्छ नि हामी दुईजनाले सोच्दाखेरि we thought it would make sense. So who else to reach out to other than our own brother हैन त्यसले गर्दाखेरि All right, let's start. अलिकति introduction देऊ न आफ्नो सबैलाई हाम्रो listenersहरुलाई. Okay. I'll just cut short in the introduction part. Basically, I'm a Kathmandu born brought up guy who lived his entire life. I mean, most of his teenage life in Kathmandu. This was very biography Nepal Forky. Then after I'm back in Australia, right? I've been for 2.5 years. My graduate social work sociology graduate as in like पढाइको हिसाबमा. But then again, I'm working in retail. Been in Australia for 2.5 years. Seen a lot of new faces come through over the time. More people knew a new face 2.5 years ago. So maybe, I can put a bit of insight to good things. So अर्को just like Australian accent पनि आउन थालिसकेको छ बिस्तारै मलाई खासै I'm not a big fan of Australian accent. daily बोल्दै नै certain words हरु चाहिँ pick गरेछ होला त्यो that. No, it's a good thing. It is a good thing that I'm not a big fan of them because एकदम धेरै slang use गर्छ Australian which I hate. All right. So let's move on to another question. So अहिले के गर्दै अलिकति हुन्छ नि education job त्यो अलिकति describe गरिदेऊ न. ए हुन्छ. म अहिले I'm working in a retail environment basically I manage one of the liquor stores. नेपाली भाषामा दारु पसले भन्दिम न. हैन जस एउटा लिकरल्यान्ड भन्ने एउटा स्टोर छ. लिकरल्यान्ड स्टोर छ. They've got a lot of tonnage stores Australia wide spread. One of the stores where manager I'm a store manager there. It's fun. It's good work. It's considered a reputed work. Pays off well. Pays off my bills basically. It's more like a dream job for some people, I think. Yes, of course. It's very true that there are people who've been. I'm really saying we are owned by Coles, company, which is basically like Walmart of United States, Asda of UK, giant but there's people who've been working there for like 30-40 years but they just are not competent enough there's so much other stuff to deal with, not just turn up to work, do your hours and walk away so things like that. I'm a regular job considered, but for me, no. That's like a big no for me. Perspective, I'm gonna elaborate it furthermore. Or no, I'm thinking of going back to university or maybe a college soon. Not to extend मेरो जुन पढाइ मैले मेरो bachelor's मा गरेको थिएँ त्यसमा चाहिँ further extend गर्न हैन. But probably something technical हुन्छ नि.
Okay. Alikati, we wanted our listeners for you to go in much in detail, especially kun kurama bhandakari, just like you said, तपाईँ चाहिँ 2.5 years जति भयो होइन. So firstly तपाईँ जुन यो अस्ट्रेलियन हाइप छ नि अहिले, सो अलिकति हाम्रो लिसनर्सहरू जो बाहिर हुनुहुन्छ, जो नेपालमा हुनुहुन्छ, उनीहरूलाई कन्टेक्स्ट मिलाएर तपाईँको एक्सपेक्टेसन्स के थियो होइन, अब जानुभन्दा अगाडि ओके अस्ट्रेलिया आई गट द भिजा, सो आई फाइनली हेभ अ भिजा स्ट्याम्प अन माई पासपोर्ट, सो अब चाहिँ के थियो एक्सपेक्टेसन्स, र त्यहाँ पुग्दाखेरि चाहिँ फर्स्ट इम्प्रेसन्स अनि त्यसपछि रियालिटी कस्तो थियो, अलिकति लाइक एक्सप्लेन गर्नु. Do things meet up to your expectation? जस्तो सोचेर गएको थियो त्यस्तै भयो कि like and like everything? Okay. Well, it did meet up a few of my expectations, होइन. It didn't meet up most of my expectation, honestly. Okay. मान्छेको जुन ग्ल्याम फ्याम छ नि अस्ट्रेलियाको, it's totally different. It's actually, I would consider this to be a developing country, because अस्ट्रेलियाको जुन CS sites र जुन population छ नि, त्यसको त्यो I mean त्यो equilibriumमै छैन के. That's how I see it, right? Australia has Australiaको population नेपालको भन्दा कम छ के. With the size of that country, होइन, Australia अनि त्यो populationमा पनि almost 93% of them just reside in the coastal region. Yeah? Okay. The rest of the country is in uninhabited. Just coastal region. So there's so many there were so many expectations which met up. Like first and foremost, honestly, Australia periods ekdam राम्रो छ सुने थिए कि मैले पहिले. अब this is just straight to the point, हैन. सबैले भन्थे ओर्थे अनि सुनेको थिएँ I think. अनि त्यो चाहिँ हो रहेछ, which was a big surprise हुन्छ नि. मलाई त सबैले मान्छेले त्यति बेसी बोल्ने बानी हुन्छ नि हाम्रो नेपालीहरुको. हैन अब के रे मलाई त्यति बेसी बोलाएको जस्तो लाग्दैन. त्यो चाहिँ हो रहेछ. यहाँको पिरियड स्टार्ट हुन्छ लाइक नर्मल हुन्छ नि, नर्मल लाइक इजी जब स्टार्ट हुन्छ $18 $19 per hour बाट के. Which is a good enough pay हुन्छ नि. Seeing other countries, हैन. त्यो भयो. अनि अरु कुरा भनेको अब जस्तो इन्फ्रास्ट्रक्चर एन्ड एभ्रिथिङ द्याट्स प्रिटी लिट हुन्छ नि. जस्तो गर्थी त्यस्तै नै छ. बसेस, ट्रेन्स हुन्छ नि, बिल्डिङ्स, व्हाट नट, ऑल दैट. या अलिकति एफोर्डेबिलिटीको पनि कन्टेक्स्ट अलिकति मिलाइदिए हुन्थ्यो हाम्रो लिसनर्सहरूलाई, किनभने स्पेशली स्टुडेन्ट्सहरूलाई फोकस्ड हो हाम्रो होइन. सो एफोर्डेबिलिटी अनि जबको पर्सपेक्टिभ अलिकति अराउन्ड हुन्छ नि 1 मिनट जति भन्दै हुन्थ्यो. ए हुन्छ. यस्तो छ अफोर्डेबल. म जुन फेरि यहाँको स्टेट वाइज डिफ्रेन्ट लाइक आई मिन डिफ्रेन्ट हुन्छ होइन. म बस्ने चाहिँ क्विन्सल्यान्ड स्टेट हो. एज अ स्टेट एकदम ठुलै छ त्यो. अर्को न्यू साउथ वेल्स मोस्ट कमन वान स्टुडेन्ट्स हुन्छ जुन सिडनी सुनिन्छ हामी गरेर. न्यू साउथ वेल्स त्यो स्टेट भयो अनि अर्को भिक्टोरिया भयो, मेलबर्न भएको, अनि क्यानबेरा भयो. यो चाहिँ अलिकति हामीभन्दा फर्दर मोर साउथ छ होइन. र दे आर मोर एक्सपेन्सिभ देन अस. रेन्टको पर्सपेक्टिभमा, ट्रान्सपोर्टेसनको पर्सपेक्टिभमा होइन. म बस्ने क्विन्सल्यान्ड एज अ स्टेट चाहिँ फेरि सस्तो छ क्या. जस्तो मैले अब म लाइक जुन हामी युनिट हामी रेन्ट गर्छौँ, म जुन जति पैसामा रेन्ट गर्छु नि होइन, म जति पैसामा रेन्ट गर्छु त्यसको अलमोस्ट 1.5 टाइम्स पर्दो रहेछ क्या सिडनीमा र मेलबर्नमा चाहिँ एक घन्टा क्या है. अनि विच इज अनि त्यही भएर उता चाहिँ अलिकति पिपल दे क्राम्ड अप एन्ड लिभ हुन्छ नि. एउटै सुनेको है, अब देखेको कुरा केही छैन है हुन्छ नि, कुनै कुरा त हो. अनि अलिक क्याम्पो स्पेस छ, आई मिन लाइक रेन्ट महँगो छ. अनि फेरि अनि प्रोज एन्ड कन्स के छ भन्दा उनीहरूको उताको ट्रान्सपोर्ट एकदम राम्रो छ अरे क्या. त्यसको ट्रान्सपोर्ट फेरि खत्तम छ. यु हेभ टु हेभ अ कार के. पब्लिक ट्रान्सपोर्टले रिलाइ गर्न खासै मिल्दैन होइन. द्याट्स वान थिङ. अनि जब पनि त्यस्तै क्विन्सल्यान्ड मान्छे लाइक क्विन्सल्यान्ड ब्रिस्बेनहरू आउँछन्, कसैले जब सब पाएन भने दे मुभ टु न्यू साउथ वेल्स अर भिक्टोरिया क्या, अर मेलबर्न. किनभने उनीहरूको मार्केटै ठुलो छ, उनीहरूको सिटी नै ठुलो छ. अनि पपुलेसन धेरै छ. पपुलेसन धेरै भइसकेपछि देयर्स मोर अपर्च्युनिटिज, देयर्स मोर इन्फ्रास्ट्रक्चर, देयर्स बेसिकली एभ्रिथिङ्स मोर नि त. पिपल सिफ्ट आई मिन देयर. बट या इट्स अफोर्डेबल. आई मिन इट्स अफोर्डेबल. त्यो पैसा पनि आई मिन लाइक रेट्सहरू पनि राम्रै छ. इफ यु डु डिसेन्ट इनफ जब होइन. एउटा जब एकजना स्टुडेन्ट आउनुहुन्छ र उहाँले अब म एक्लै कमाएर गर्छु भने नि पढ्ने कति देखेको छु मैले.
गर्न सक्नु Okay, so one last question, right? So what are your suggestions to folks coming to Australia? चाहिँ हामीले US cover गर्यौं, UK cover गर्यौं. So Australia को लागि चाहिँ just हुन्छ नि अलिकति suggestions के छ? जस्तो हजुरले भन्नुभयो नि जस्तो सम्राट सर जस्तो अब लाइक हजुर बसिरहेको ठाउँ चाहिँ इज मच मोर अफोर्डेबल देन बिङ इन सिडनी एन्ड अल होइन सो एज अ स्टुडेन्ट पर्सपेक्टिभ लाइक अब बिङ एट सिडनी एन्ड स्टडिङ इन सिडनी चाहिँ राम्रो हो कि अर लाइक स्टुडेन्टलाई चाहिँ लाइक कहाँ बस्दा र पढ्दा लाइक मोर रिलायबल एन्ड त्यस्तै हुन्छ जस मोर इफेक्टिभ चाहिँ कता हुन्छ भनेर that's a very common question has my मलाई सोध्ने हुन्छ नि usually मान्छेहरुले के गर्दा बेटर हुन्छ नि which is a very genuine and valid question as well in long term को लागि तर म चाहिँ के भन्छु नि ठाउँ भन्दा पनि मेन चाहिँ I would suggest everyone to focus on their studies के exactly the studies भन्दा पनि what exactly do you want to study हुन्छ नि तिम्रो what are your long term goals भोलि पढेर यता PR लिनु सोच्छ के छ हुन्छ नि or maybe आफूलाई के फिल्डमा हुन्छ नि एकदम प्रस्पर गर्न मन छ र डिफरेन्ट युनिको डिफरेन्ट लाइक कोर्सहरु लाइक आई मिन बेटर हुन्छ नि कुनैले अब आईटी राम्रो गर्ला अरे कुनै हेल्थ के फ्याकल्टीमा राम्रो होला सो त्यो हिसाबले one and only suggestion this is the most common thing I've seen Nepalese like brothers and sisters suffer is universities and colleges the first priority नै के हुन्छ भन्दा first of all they just like blindly go for the cheapest one cheapest one then affordable one भनौं न affordable one तर त्यसको consequences देख्नुहुन्न के उहाँहरुले so when you spend 3 years of studying and you spend like 3 years of money your effort हुन्छ नि you invest everything of yours to that 3 years र त्यसको outcome छैन भने त it's worthless नि that's 3 years you've lost which you can't recover के हैन भोलि पैसा त कमाउला जेसै होला सो त्यो हिसाबले एकदम आफ्नो कलेजहरु चुज गर्ने बेलामा आफ्नो पढाइ मेन कोर्स चुज गर्ने बेलामा चाहिँ एकदम वाइजली चुज गर्न कन्सल्टेन्सीहरुको विश्वास नगर्नु दे जस्ट लाइक ट्राई टु हुन्छ नि उनीहरु त तपाईहरुलाई लाइक हामी जोला पनि ब्लाइन्ड गरेर उनीहरुको आफ्नो ट्र्याकमा हुन्छ नि लाइक यस्तो गरेर यस्तो गरौँ उनीहरु मोस्ट प्रफिटेबल जेमा छ त्यहीतिर घुसाइदिउँ त्यही युनिभर्सिटीमा घुसाइदिउँ त्यही कोर्सतिर घुसाइदिउँ भन्ने आफ्नो आफ्नो होमवर्क चाहिँ आफै गर्नु that's my biggest yeah I think that's a very good suggestion Zaina किनभने one of the key point हामीले यो podcast को माध्यमबाट शेयर गर्न खोजेको नै be alert जे कुरा गर्नला हुन्छ हैन just take suggestions from not consultancies के not the one who are advertisers from the one who are जसले चाहिँ भोगिरहेछ के so I guess ज्यादा ज्यादै जाने if you want our listeners कोही interested हुन्छ भने do you want to share your Twitter handle or email ID so that they can reach out to you? Yeah, sure. With them happily. More like honestly, I think even in general, when you make a group, I don't know how I got into that group to be honest. And I studied to Australia, gateway to Australia. I don't know. It's now I got into that, and people like post stuff there. Okay? They ask like a lot of questions. So more the comment the coordinate this because they flood and that's a comment like that. So I actually messaged them and somebody who genuinely seeking to. I'm more than happy to help you in camp. Maybe Twitter handle or Instagram. It's my Twitter handle is Samrat and Thakuri. Chan Thakuri, my bad. Yes, @Chan Thakuri. Reach out to me. My Instagram is a bit funny. It's Samrat SquarePants. I'm a big fan of sponsor of SquarePants. So this is the handle. Yeah. I'm more than happy to help. I mean, one and only like request or a suggestion. Word of advice भनौं न जहाँसुकै जानु जुनै देश जानु जहाँसुकै जानुस् तर हुन्छ नि आफ्नो एन्डको आफ्नो रिसर्च चाहिँ गर्न नछोड्नु के whatever you sign for whatever you are committing for हुन्छ नि be prepared for it read through it हैन like embrace yourself for the storm that is like coming into your life okay that's thank you Samrat thank you so much for your generous suggestions and support I hope हाम्रो viewers हाम्रो audiences-हरुलाई पनि धेरै informative भयो होला यो एपिसोड हजुरको यो कुराहरु सुनेर all right thank you so much Samrat thank see you in guys. the next one thank you pleasure talking to you ekdam wishing you the best of the best and yeah I mean we'll keep in touch
So that was Samrat from Brisbane. Brisbane and the Tridev sir? Samrat sir? So I hope that was informative and helpful for our listeners. So our next guest चाहिँ Tridev sir like सानो introduction दिदिनु न त and then she'll start. Alright, so हामीसँग पर्थबाट जोइन गर्नु भएको छ सृष्टिजी उहाँलाई वेलकम गरौँ. वेलकम सृष्टिजी. Hi guys, thank you. म चाहिँ सृष्टि हो हैन, सृष्टि मैनाली अनि करेन्टली पर्थ वेस्टर्न अस्ट्रेलियामा छु. अस्ट्रेलिया चाहिँ 2018 मा आको, सो अराउन्ड अ इयर भयो अस्ट्रेलिया आको. Okay. Exciting times. So अलिकति डिस्क्राइब गरिदिनुस् न अहिले के गर्दै हुनुहुन्छ, जब, एजुकेशन्स? अहिले चाहिँ करेन्टली म जेनरल प्र्याक्टिस क्लिनिकमा काम गर्छु पर्थमा हैन. सो मोस्टली त म क्लिनिकमै हुन्छु, बट आई अल्सो डु सम कम्युनिटी बेस्ड हेल्थ प्रमोसन एन्ड प्रिभेन्सन एक्टिभिटिज फर patients with high clinical needs. Wow. And while I'm a frontline health worker, I'm also quite interested in the public policy side of health services delivery. So I'm also pursuing a master's in public health in Curtin University. So job and studies Dubai bhaira. Wow. I mean, we know like you've always been in the front end of driving this kind of forces, social सर्भिसेस देखि लिएर तपाईँ हुन्छ नि एकदमै फ्रन्ट लाइनमै देखिरहेको हुन्छु. सो इट्स गुड टु हियर हुन्छ नि हामी आफ्नै फोक्स नेपाली फोक हुन्छ नि बाहिर गएर यस्तो यतिको कम्पिटिटिभ मार्केटमा चाहिँ आफ्नो करियर पर्सु गर्दाखेरि. सो या द्याट फिल्स नाइस. या प्लस त्यो वर्क टाइटल पनि एकदमै डेन्जरस रहेछ है, कति लामो लाइक complicated, you know. It's just like your job description say it's a little beyond just one job. So it's more of a broad what भयो हैन. So it's interesting it's एउटै ठाउँमा काम गर्नु भन्दा मलाई चाहिँ अलिकति हुन्छ नि कम्युनिटी बेस्ड सर्भिसेसहरु अलि आफैलाई पनि मलाई रमाइलो लाग्ने हुनाले चाहिँ कुरामा मैले साइन अप गरेको. इट्स बीन गोइङ सो फार. नाइस. अब यो हाम्रो सिन्स हाम्रो पडकास्ट चाहिँ अलिकति करियर फोकस छ हैन, जस्तै अब वेस्टर्न एक्सपिरियन्सहरुको बारे फोकस छ. सो व्हाई डोन्ट यु शेयर योर एक्सपेक्टेशन्स एन्ड इम्प्रेसन्स हुन्छ नि, इनिशियल इम्प्रेसन्स तपाई अस्ट्रेलिया जाँदाखेरि. सो बिफोर एन्ड आफ्टरको सिचुएसन अलिकति डिस्क्राइब गरिदिनु मिल्छ हाम्रो लिसनर्सलाई? हैन, अब obviously अब विदेश जाने भनेपछि अलिकति हाई एक्सपेक्टेशन्स चाहिँ हुन्छ जोमा पनि हैन. तर म चाहिँ I had visited Australia as a tourist prior to moving here. So I somewhat had that idea and expectations हुन्छ नि, what to expect and what to do भनेर. तर it was completely different from what I expected. किनभने when I came here as a tourist, it was different. किनभने I was traveling and then I had no financial or any pressure. तर त्यसपछिको जुन त्यो भिजा प्रोसेसिङ टाइम देखि लिएर एन्ड देन कन्सल्टेन्सीजहरु गयो एन्ड देन यु वर्क अन योर डकुमेन्ट्स, यो पुग्दैन त्यो पुग्दैन एन्ड देन त्यो एक्साइटमेन्ट पनि छ अनि एन्जाइटी पनि छ हैन, ल नयाँ ठाउँ जाने, यो फ्यामिली अवे भन्ने त्यस्तो त थिदै थियो हैन. तर लाइक मैले चाहिँ के रियलाइज गरे भने इट रिक्वायर्स अ भेरी डिफरेन्ट माइन्डसेट एन्ड टेक्निक्स टु रियली सेल योर स्किल्स एन्ड गेट अ जब हियर हैन. So I had a really difficult time making friends and finding employment and adjusting to this initial loneliness in this country. So वहाँबाट आउँदाखेरि चाहिँ एक्सपेक्टेसन के हुन्छ भन्दा जाने बित्तिकै ओ माय गॉड मैले काम पाइहाल्छु, I can work and I can earn money and I can make friends and I can travel भन्ने हुन्छ. But it's totally different किनभने एक त when you come here it's very hard to find a job. So you have to भने यहाँको मार्केटमा सेल हुने गरी you have to work around your skills in that area. So त्यो पनि it's very difficult. अरु कुरा चाहिँ फ्रेन्ड्सहरु बनाउन पनि it's very different here. So त्यसले गर्दा हल्का इनिशियली चाहिँ you have that loneliness वाला phase पनि हुन्छ. Even though I was living with my brother, it's very difficult in the beginning, I know. While living in Perth is quite cheap compared to other states, it's still incredibly expensive, even with a very basic living standard. Language-wise, everyone has difficulties in the beginning because of that Aussie linguos. So like initially like Aussie or might, and then like for afternoon as well they call it arvo. So it was, so when someone tells you let's meet in the arvo, then I had like what's arvo. So so initially the lingos are pani ekdam unfamiliar huncha, but they will get used to that very soon, I know. So त्यो कुरामा चाहिँ
अलिकति त्यो एक्सपेक्टेसन्स र त्यो रियालिटीमा चाहिँ त्यहाँ अलिकति हिट गर्दो रहेछ कि इट्स योर मेन्टल स्टेट अफ माइन्ड अनि अलिकति प्रोस्पेक्टहरुमा पनि चाहिँ नेपालमा हुँदाखेरि चाहिँ पिपल आर लाइक अस्ट्रेलियामा त जति नै काम पाउँछ अस्ट्रेलियामा त जाने बित्तिकै you're just earning money you're just हुन्छ नि you're just raining dollars भन्ने हुन्छ हैन तर that's actually really different here so एकदमै कामहरु पाउनलाई एम्प्लोयमेन्ट पाउनलाई you actually have to struggle really hard so त्यो कुरा चाहिँ पहिले देखि नै अलिकति माइन्ड मेकअप गरेर त्यसरी त्यो गरेर चाहिँ आउनु पर्ने रहेछ भन्ने मैले रियलाइज गरे after I got here. All right. That's a really good point. अब हामीले we can also relate US or UK मा पनि त्यस्तै नै हो हैन जस्तै अब कल्चरल शक हुन्छ के प्राय मान्छेलाई so if they don't have that mental stability उहाँहरुसँग त्यो mentally defense छैन भने चाहिँ they struggle कि त अब हुन्छ नि अब यहाँको लोकल मान्छेहरुसँग चाहिँ कम्युनिकेट गर्न गाह्रै हुने के we don't fit right into the culture plus like Australia मा चाहिँ त्यो स्ल्याङ्सहरु चाहिँ एकदमै like popular रहेछ के it's very difficult एकदमै अनि like I think like for the newcomers उनीहरुले चाहिँ basic homework गरेर be prepared यस्तो स्ल्याङ्सहरु चाहिँ mostly use हुन्छ so like try not to get amused हैन सुरुमा yeah other than that like the landscape and the coastline is perhaps even more beautiful than what it looks like and the weather patterns is also quite different than South Asia so I don't mind the dry heat in Perth compared to the humidity of other cities but like beautiful Perth is one of the sunniest cities and the weather is really good and it allows you to explore most of which you can see it in my photos as well yeah I mean I love your grid ke jun Instagram Twitter ma rakhnu huncha tapai it's beautiful so but then this initial alikati when you come here you have that initial shock जुन चाहिँ अलिकति मेन्टली प्रिपेयर नभइकन आयो भने चाहिँ इट्स भेरी डिफिकल्ट टु कोप विथ द्याट अनि त्यसले गर्दा चाहिँ लट अफ पिपल गो इन्टु द्याट मेन्टल प्रेसर त्यो जुन एन्जाइटी डिप्रेसन हुन्छ नि त्यहाँबाट सुरु हुँदो रहेछ के अनि अलिकति त्यो प्रेसर्ड फिल हुँदो रहेछ किनभने यु हेभ नो वान टु टक टु यु नट गेटिङ जब यु नट फाइनेन्सियली स्टेबल हैन सो त्यो कुरा चाहिँ देखि नै अलिकति हुन्छ हैन लाइक मैले त्यहाँ जाने बित्तिकै आई माइट नट फाइन्ड अ जब है आई माइट इट take some time to find a job हैन it might take some time to make friends हैन so यहाँबाट it's not all good हैन अलिकति सुरुमा चाहिँ स्ट्रगल गर्नुपर्छ है भन्ने खाली माइन्डसेट चाहिँ हुनुपर्ने रहेछ नेपालमा people over exaggerate के हुन्छ नि that's why we have been frequently telling our listeners are like do not trust things only from that you've heard from the consultancies okay try to reach out to folks who are actually living all right so let's move on alikati suggestions or it's been a very meaningful conversation so we love how you prepared you are so it's just very thankful I hope our listeners are also very thankful moving on so give us some suggestions as a first time to Australia janu khojira cha अथवा those who are interested so हुन्छ नि अलिकति suggestions दिनुस् न जो Australia आउन खोज्छन् or like what could you have done better हुन्छ नि तिमीले like going back So I think my primary suggestion would be for people to undertake this journey only when they're quite mature, both emotionally and mentally. And like for some people, this could mean 21. For others, it could mean 25. Yeah. And so I think that's very important. So you have to be in that zone before you actually jump onto this zone. So yeah, and because you're faced with quite complex challenges in multiple fronts, including personal, financial, academic, societal, and family pressures, and it is very overwhelming for almost all people, and you require an incredible amount of resilience to overcome it. So have very realistic expectations of what you can do and use as many different sources to get information as possible and don't just depend on what one consultancy says. Do your research, talk to people, and just don't go to one consultancy, go to few other one and then listen to what they have to seek in when every janako farak huncha kuraharu do that and I think everyone needs to acknowledge the mental challenge in doing this and prepare strategies, including having a support network or person. It's very easier when you have someone who's here to support you, both emotionally and mentally. And while I do feel sad to say this, there are a lot of scams going around, some perpetrated by people of Nepali origin, including multi-level marketing scams and workplace exploitations. This ekdamai देखिन्छ हैन त्यो recent events
पनि त्यो सुनिरहेछ हैन so never hand your money to anyone without really thinking through and by building a level of situational awareness ask around and learn about applying for tax file number which is very important once you get here कति जनालाई थाहै हुँदैन हैन so that's the first thing you do once you get here apply for a tax file number and job search techniques including writing good resumes websites to look for jobs and search for accommodation having a driver's license always helps and always learn skills for the hospitality industry including barista and bar skills किनभने initially आउँदाखेरि that's the area where you can get jobs like आफ्नो career wala because you're a student so आउने बित्तिकै आफ्नो career in order to sustain here you'll have to do something on the side so hospitality industry so it's fairly good so this my skills boy when it's easier to find jobs and try to use any networks you have from Nepal in Australia and in the initial days talk to as many people as possible most people have had different journeys and experiences here and it is always worthwhile listening to different ideas and avenues available one caveat is just be careful about the earlier comment about scams and don't sign up for anything or hand over your money to anyone without making sure oh that's a great long list of likes it's important for people to know, especially those young people who come here to do their undergrad, like 18, 19, 20, and it's your own people who try to exploit you. I've heard cases of like the young man, like they call in for work and and then they don't pay enough. So you have to be careful about all those stuff. Yeah, I mean that's a very good suggestions, especially as a mom. There was one time I was also very interested in going to Australia. Right? So this tips. Thank you so much, Shristi. These tips are so helpful. Just to summarize, म अलिकति भन्नु पर्ला. एउटा चाहिँ के गर्नु मेन भनेको जस्तै तपाईले के गर्नु भएछ एउटा राम्रो भन्दाखेरि अस्ट्रेलिया जानु अगाडि नै you went there as a tourist, right? That gave you some idea research गर्नुस् अनि युनिभर्सिटी मैले अब युनिमा आउँदाखेरि अथवा द सिटी आई वान्टेड टु कम टु मैले पहिला नै मैले अब वेदर देखि लिएर सबै कुरा रिसर्च गरेको थिएँ हैन सो मैले अब हुन्छ नि लाइक धेरै वेजहरुबाट मेरो त दाइ नै यही थियो सो इट वाज इजियर फर मी हैन तर आई आस्क अराउन्ड अ लट के मैले मेरो सिडनीमा भएको पिप्सहरुलाई अथवा मेलबर्नमा भएको आई आस्क अराउन्ड के कता बस्दा ठीक होला जब प्रोस्पेक्टहरु कता राम्रो होला हैन कसरी हुन्छ लाइक आई वाज टकिङ टु सो मेनी पिपल अनि अनि त्यस्तो गर्दाखेरि पनि I still had difficulties in the beginning के so it's very important to do research by yourself के कति जनालाई थाहै हुँदैन they do nothing के सबै कन्सल्टेन्सी को भरमा परेर they just exactly अनि initial shock हुन्छ अनि they have that एकदम heavy mental pressure हुन्छ अनि एकदम उनीहरुलाई त्यो burdensome हुन्छ के सबै कुरा सो त्यो गर्नु भन्दा बरु त्यहाँ अप्लाई गर्ने बेलादेखि नै सबै कुराहरु whether देखि लिएर the city you want to live at हैन the suburb you want to live at सबै कुरा चाहिँ इन्टरनेटमा हुन्छ आजकल हैन सो अलिकति रिसर्च गर्यो भने it's easier for you guys पनि के अलिकति familiar हुन्छ I like the fact कि तिमीले मजाले रिसर्च गरेछ मजाले लाइक डिफरेंट कन्सल्टेन्सीहरु कुरा गरेछ हैन इट्स नट कि जस्ट फर द फ्याक्ट for the sake of going to Australia matra haina ki like आफ्नो career आफ्नो future को बारेमा पनि सोचेर like you do your homework before stepping into something like this so अर्को कुरा चाहिँ के पनि हुन्छ भन्दा when people come here as a student उनीहरु त एउटा certain career बनाउन भनेर आएको हुन्छ हैन तर through the years they tend to divert and then go away so त्यो चाहिँ like it's very difficult in the beginning हैन तर मेरो suggestion चाहिँ के हुन्छ भने do not wander away from your initial career point हैन so जे एक्चुअल जे पढ्न आको जे डिग्रीहरु गर्न आको हो हैन जुन इनिशियल माइन्डसेट लिएर आको हो त्यो चाहिँ यहाँको जुन अरु कुराहरुबाट डाइभर्ट भएर चाहिँ त्यो कुरा चाहिँ नबिर्सिनु पर्ने हैन किनभने इन द एन्ड हैन त्यो एकदम इम्पोर्टेन्ट हो सो you need degree you need your career you need everything to sustain हैन so सुरुमा आउँदाखेरि अब you come as a young unemployed people हैन young employed man when you come here and suddenly काम पाउँछ पैसा हुन्छ हैन अनि पैसा you tend to forget your actual goal के अनि त्यो पनि एकदम धेरै जनामा देखेको छु मैले सो त्यो पनि हुन्छ नि सुरुमा एकदम गाह्रो हुन्छ तर if you're resilient enough I think you can जस्तो लाग्छ के मलाई सो त्यो पनि एकदम इम्पोर्टेन्ट पोइन्ट हो अहिले चाहिँ
Perfect. All right. Thank you so much, Shristi. Thank you. If our listeners are, if they want to know more, are you okay with sharing your email ID or maybe Twitter handle? म हल्का मेरो अस्ट्रेलियाको गुड एक्सपिरियन्स पनि भनौँ बिकज आई थिङ्क Sure. मैले हल्का नेगेटिभ मात्रै भने जस्तो लाग्यो होइन इट्स नट लाइक द्याट एट अल होइन सो इन माई एक्सपिरियन्स मोस्ट अफ द पिपल आई हेभ मेट हियर आर इन्क्रेडिबली ओपन माइन्डेड भेरी रिल्याक्स एन्ड फ्रेन्डली अनि बेस्ट आइडियाज फर मी अबाउट अस्ट्रेलियन कल्चर is the idea of fair go, which is the belief that everyone should be given an equal opportunity to move upwards in life, and the culture of mateism. So Australia mateism is a very famous lingo as well. So which means that everyone here can be your friend or mate, be it your boss or your 80-year-old patient or your local butcher. So I think above else, don't forget to have fun, make the best of this life-changing opportunities. Awesome. All right. I think we missed the part of the contacts and all. Okay. So if anybody wants to talk to me about any suggestions, very little suggestions that I can give, then you can just DM me on my Twitter. My handle is Shristi44. So or you can email me at my first last name @gmail.com, or I'm usually in Twitter, so you can just DM me on Twitter. All right. Twitter queen. All right. Guys. Thank All right. you. See you in the next one. Bye-bye. Bye. So, all right. That was our kind friends Shristi and Samrat all the way from Australia, sharing their thoughts and suggestion for all the Nepalese and all the people that are willing to go to Australia for their future and further studies and all. So, Jios, I hope उहाँहरूले जे कुराहरू राखिदिनु भएको छ I think that was enough information for all the students and people that are willing to go to Australia, होइन sir? Yeah, त्यही So those were very informational topics जुन चाहिँ हामी consultancy obviously पाउँदैनौँ. Exactly. And this is something that is coming out who are living right there. So I really felt if I was trying to apply for Australia, मैले धेरै नै कुरा सिकेँ. Gistमा चाहिँ the main thing is know what you're doing. Exactly. And then do research. चाहिँ पैसा अलिकति कम्ती देख्नु भएर सधैँ बेस्ट हुन्छ भन्ने पनि छैन र सधैँ पैसा धेरै तिर्दाखेरि तपाईँले बेस्ट एजुकेसन अथवा बेस्ट अप्सन पाउनुहुन्छ भन्ने पनि छैन. सो प्लिज ह्याभ अ थट अन द्याट. राम्रोसँग आफ्नो पिआर्सको युटिलाइज गर्नुहोस्, पिङ गर्नुहोस्, जस्ट हे वाट्सअप आई एम इन्ट्रेस्टेड इन दिस युनिभर्सिटी, आइ एम प्लानिङ टु कम हियर, वाट्स द लाइफस्टाइल, हाउ मच बजेट सुड आई एलोकेट. सो यस्तो कुराहरू चाहिँ अलिकति तपाईँ राम्रोसँग क्याल्कुलेट गर्नुहोस् होला. सो द्याट preparing for anything is always good. Spontaneous is something that we all like, but in cases like life and career, you don't want to be spontaneous, Yeah, so, exactly. Plus keep up to date with the current trends भनौँ न हैन. अब जस्तो टाइम अनुसार अहिलेको हामीले जे दिइरहेछ इन्फर्मेसन पछिको अब 1 वर्षपछि गएर त्यो रेलेभेन्ट नहुन पनि सक्छ नि त हैन. सो किप अप विथ द हुन्छ नि टाइम अनि ट्रेन्ड अहिले के भइरहेछ अनि अहिलेको सिचुएसनमा कस्तो छ हैन त्यो पर्टिकुलर ठाउँमा त्यो पनि आफ्नो टाइम अनुसार पनि एकचोटि किप अप गरिराख्नु. And be up to date, use internet for the good cause, I think. Don't go only in the dark web, guys. Exactly. All right, so let's move on to another section. Hamro चाहिँ यो पालि we decided let's not do Q&A because we did receive a lot of good compliments, good comments and questions. जुन चाहिँ हामी we don't want to spend like just 5 minutes and explaining this, So today's podcast, today's show was completely focused on Australia. So next episode we will do research on our end and then we'll completely हुन्छ तपाईहरुलाई चाहिँ justify गर्न सक्नेछौँ. त्यही फर अल अफ दोज लाइक जसले चाहिँ अब मैले क्वेसन सोधेको थियो मेरो क्वेसन चाहिँ तर कभर गर्दैन भनेर चित्त नदुखाउनु होला. Just like Tridev said, like we'll be covering all those question and answers for like the next episode.
And सानो डिस्क्लेमर चाहिँ के दिन चाहन्छु भनेपछि since this was like a Skype call or Zoom call, so the quality of the audio could be a little less up to the mark. So please bear with us. एउटा भनाइ छ सर, content is always greater than whatever gadgets you take. Exactly. Mr. Beast अहिले एकदम हाइपमा आइरहेछ नि, बिचारा उसले सेयर गरेको थियो कि ऊ पहिला सानो एउटा क्यामकर्डरबाट गर्ने रहेछ कि उसले, अनि जति उसले कमायो त्यहाँबाट सबै फेरि त्यसमै इन्भेस्ट गरे कि उसले. So I know. All right, so let's move on to another very popular section, that is giveaway. You want to announce? Take the honors. Sure. So last week ko चाहिँ हाम्रो giveaway ko rules and conditions, terms and condition भनौँ न, त्यो चाहिँ एकदम pretty straightforward, simple, which was like post the most epic momo ko photo, you know, which will make us eventually drool all over our desks, and so that was pretty simple. But then एकछिन त्यो रुल अनाउन्स गरिसकेपछि चाहिँ lots of photos came up, and then एकछिन रिग्रेट पनि लाग्यो कि हामीले किन यस्तो गरेछौँ, हाम्रो लागि गाह्रो, किनभने मोमो भनेको चाहिँ इट्स अ रेयर थिङ फर अस नि त यतातिर होइन, नेपालको जस्तो त कहाँ हुन्छ. बट देन एकछिन रिग्रेट पनि लाग्यो रङ गिभ अवे रुल राखेछ भनेर. बट देन देयर वाज वान पर्टिकुलर फोटो विच स्टुड आउट, एन्ड एकदम रियल तर चुया थियो सर हाम्रो होइन. सो बोथ त्रिदेव एन्ड मी came to conclusion, like selected that picture. So without further ado, that was a drum roll. roll. So Pritisa Shrestha, so congratulations Pritisa. Wahako Twitter handle @PRITISHA_PRISHA रहेको छ, and Instagram चाहिँ अलि लामो छ. Let me just take a minute. PIROPRISHA Piro Prisa _food flauntography Instagram go. So that's a long and interesting name. All right, congratulations Pratisha once again from us. Congratulations. I know she loves posting pictures. They were posting food pictures, so they were उहाँको handle चाहिँ Piro Prisha छ. So all right, congratulations. Please reach out to us. तपाईले जित्नु भएको छ exclusive food vouchers for a couple. Okay. So from the exclusive food vouchers is from Cafe Mocha, जुन चाहिँ बुढालिङ कण्ठमा छ. It's a best Darjeeling styled momo in K-Town. So congratulations. Take your loved ones and then enjoy the giveaway.